नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एपीटेक फोरम युट्युब च्यानल। कनेक्टआइपीएसले हालसालै आफ्नो ड्यासबोर्डमा केही चेन्जेसहरू गरेको छ र सोही अनुसार ड्यासबोर्डभित्रका केही इन्टरफेसहरू पनि चेन्ज भएका छन्। कनेक्टआइपीएसमा जुन ब्याङ्क एकाउन्ट लिङ्क छ उक्त ब्याङ्कको ब्यालेन्स कसरी चेक गर्न सकिन्छ नयाँ ड्यासबोर्डबाट त्यो टपिकमा यो एपिसोड रहेको छ। आउनुहोस् टपिक्सलाई सुरु गरौँ। कनेक्टआइपीएसभित्र गइसकेपछि यहाँनिर साइन इन गर्नुहोस् र साइन इन गरिसकेपछि यहाँनिर पहिलाको भन्दा यहाँ ड्यासबोर्डहरू चेन्ज भइसकेको छ। अब यहाँनिर युजर डिटेल राख्नु होला र लगइन गरिसकेपछि यहाँनिर न्यू लगइन डिटेक्टेड भनेर देखाउनेछ। यसलाई कन्टिन्यू गरिदिनु पर्ने हुन्छ र कन्टिन्यू गरिसकेपछि जुन तपाईँको कनेक्टआइपीएसमा रजिस्टर छ उक्त मोबाइल नम्बर र इमेल आइडीमा भेरिफिकेसन कोड जानेछ। उक्त कोडलाई यहाँनिर राख्नु होला र यसपछि कन्टिन्यू गरिदिनु होला। मित्रहरू, कन्टिन्यू गरिसकेपछि यहाँनिर पहिलेको भन्दा फरक किसिमको ड्यासबोर्डहरू हामीले हेर्न सक्छौँ र आजको एपिसोडमा हामीले कसरी यो चेन्ज भएको ड्यासबोर्डबाट ब्याङ्क ब्यालेन्स कति छ चेक गर्न सकिन्छ हामी यो हेर्छौँ। यसको लागि हामी ड्यासबोर्डलाई बिस्तारै स्क्रोल गर्छौँ र स्क्रोल गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर प्राइमेरी एकाउन्ट भन्ने अप्सन छ, अदर एकाउन्ट भन्ने छ। यहाँनिर यो सेक्सनमा गइसकेपछि यहाँनिर चेक ब्यालेन्स भन्ने छ। जस्तै मेरो एउटा ब्याङ्क छ, दोस्रो तेस्रो छ। जस्तै जुन ब्याङ्कको तपाईँले हेर्ने हो उक्त ब्याङ्कमा गएर यो चेक ब्यालेन्स भन्ने अप्सन छ, त्यो चेक ब्यालेन्समा क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि यहाँनिर तपाईँको ट्रान्जेक्सन पासवर्ड राख्नुपर्ने हुन्छ। जस्तै मैले राखेँ र त्यसपछि भेरिफाई गरिदिनु पर्ने हुन्छ र भेरिफाई गरिसकेपछि यहाँनिर तपाईँको ब्याङ्क ब्यालेन्स देखाउनेछ र यसमा 5वटा ट्रान्जेक्सन अर्थात् मिनी स्टेटमेन्ट मात्रै देखाउनेछ। पक्कै पनि यो भिडियो यहाँको लागि एकदमै उपयोगी भयो होला भन्ने मैले आशा गरेको छु। हामीले यस च्यानल मार्फत कनेक्टआइपीएससँग सम्बन्धित धेरै टपिक्सहरूको बारेमा भिडियो बनाएका छौँ। उक्त भिडियोहरू हेर्नको लागि तपाईँले च्यानलमा गएर भिजिट गर्नुहोला। त्यसमा हामीले छुट्टै प्लेलिस्ट बनाएर राखेका छौँ। त्यहाँ राखिएको भिडियोहरू यहाँको जुन कनेक्टआइपीएस प्रयोग सम्बन्धी सपोर्टको लागि एकदमै महत्त्वपूर्ण रहनेछ भन्ने मैले आशा गरेको छु। अहिलेलाई यति नै, धन्यवाद।